राम्रो साउन्ड भएको ब्लुटुथ स्पिकर किनौँ, प्राइस महँगो पर्छ, प्राइस सस्तो हालौँ, साउन्ड राम्रो आउँदैन। यो समस्या हरेक कस्टमरसँग परिरहेको हुन्छ। त्यसैले हामीले यो SG606 मोडलको एकदमै हाई क्वालिटीको ब्लुटुथ स्पिकर हामीले एभाइलेबल गरेका छौँ। एकदमै बजेट फ्रेन्डली छ। मात्र 850 रुपियाँमा तपाईँले पाउनुहुन्छ भने यसको साउन्ड पनि एकदमै राम्रो छ, बेस पनि एकदमै राम्रो, अडियो क्वालिटी पनि एकदमै राम्रो, साथै ब्याट्री ब्याकअप पनि एकदमै राम्रो छ। यसमा बिल्ट इन RGB लाइट पनि आउनुका साथै यो लाइट चाहिँ हामीले प्याटर्न अनुसारको चेन्ज गर्न मिल्छ। मोडहरू जस्तो मैले भिडियोमा गरे अनुसार लङ प्रेस गऱ्यो भने हजुरको यो प्याटर्न चाहिँ चेन्ज हुन्छ, अथवा यसलाई अफै गरेर पनि तपाईँले बजाउन सक्नुहुनेछ। चाहिन्छ भने माथिको WhatsApp अथवा भाइबर अथवा टिकटकमै मेसेज पनि गर्न सक्नुहुनेछ। सस्तो र राम्रो क्वालिटीको ब्लुटुथ स्पिकरको लागि बत्तीघरलाई सम्झिनु होला।